जस्तो कि अब यो मोटरको कुरा गर्दाखेरि चाहिँ हाम्रो अब गाडीहरूको इन्सुरेन्स कम्पलसरी छ नि त त्यसै गरेर डु यु थिङ्क लाइक लाइफ इन्सुरेन्स या हेल्थ इन्सुरेन्स कम्पलसरी गर्नुपर्छ या गराउन सकिन्छ या फिजिबल छ हाम्रो जस्तो इकोनोमी या हाम्रो जस्तो देशको लागि? अब त्यसमा मेरो अलिकति फरक एटिच्युड छ. ओके, कम्पनी खोलेको त नाफा गर्ने व्यवसाय गर्नु हो नि त. यहाँ त के भनेर भन्दाखेरि जनता के आवश्यकता छ त्यही अनुसारको प्रडक्ट ल्याउने नि त. सरकारले अनिवार्य गरिदिएला र म गरी खाउँला भनेर चाहिँ भन्ने मुख ताक्नु पर्दैन नि त. तर त्यो छैन. छ के भन्दा सरकारले गरिदियोस्, कम्पनी खोल्ने आफूले, बिजनेस गराइदिनु पर्ने सरकारले. मोटर इन्सुरेन्स म्यान्डेटरी छ, उसमा यो एक्सपर्ट भन्छ फरेन इम्प्लोइमेन्टमा जानेहरूको, त्यो पनि म्यान्डेटरी छ. अब अहिले चाहिँ त्यो उसमा एग्रिकल्चर इन्सुरेन्स त्यहाँ 80% सब्सिडी छ गभर्मेन्टको, 80% प्रिमियम सब्सिडी छ. 1,00,000 रुपियाँ बिमा गऱ्यो भनेदेखि अब 5,000 रुपियाँ प्रिमियम लाग्छ. त्यो 5,000 को 80% चाहिँ नेपाल सरकार, 4,000 नेपाल सरकार तिर्छ. जम्मा 1,000 प्रिमियम, 1,000 तिरेर 1,00,000 को जोखिम चाहिँ बिमा कम्पनीलाई ट्रान्सफर हुन्छ. यो सबै कुरा सरकारले गरिदिने हो भने यसले के गर्छ भन्दा हामी कहिल्यै पनि आफ्नो खुट्टामा उभिन सक्ने हुँदैनौँ. त्यसैले नेपालको इन्सुरेन्स सेक्टर विकास नहुनाको अथवा यसको विकास नहुने भन्दा पनि स्मुथ डेभलपमेन्टको एउटा हिन्ड्रेन्सेस के हो भन्दा डिपेन्डेन्सी सिन्ड्रोम. सरकारमा निर्भर उसले गरिदिनु भने उसले हो. म पनि त्यो हुँदाखेरि अलिकति भने नेपालको नक्सा पास गर्दा अनिवार्य इन्सुरेन्सलाई एट्याच गर्ने कति सजिलो. मैले पनि सुझाव लेखेर दिएँ, बोलेँ, आनन्द. बिमा कम्पनी त के हो भन्दा आनन्द. अब उसले के अरे ब्याङ्कहरूले ऋण दिँदाखेरि इन्सुरेन्स पोलिसी खोज्छन्, बिमा कम्पनीले प्रमोसन गर्नु पर्दैन, मार्केटिङ पनि गर्नु पर्दैन, स्वत बिमा हुने. त्यो होइन, ओपन मार्केट हुनु पर्यो, ओपन मार्केट आफै लाग्नु पर्यो. र उसलाई चाहिँ त्यसको चाहिँ निड चाहिँ क्रिएट गर्नु पर्यो क्या. निड क्रिएट गर्ने आफैले चाहिँ यो फाइदा हुन्छ इन्सुरेन्सबाट. हामी कसैबाट पनि निर्भर हुँदैनौँ. हो, गभर्मेन्टले हामीलाई हेल्प गर्छ, सो फार द बेटर. अरू इन्स्टिट्युसनहरू छन् है, हामी अलवेज वेलकम गर्छौँ. तर गर्ने हामीले नै हो. तपाईँहरूले इन्सुरेन्स गर्नुहोस्, तपाईँहरूको सेवा हामी दिन्छौँ, क्लेम हामी दिन्छौँ भनेर भन्नु पर्यो. अनि सरकारले म्यान्डेटरी गरिदिने, प्रिमियम आफूले लिने. अहिले पनि हेरौँ न, कोभिडमा पनि इन्सुरेन्स कम्पनीको ल्याबले त्यो एग्रिमेन्ट गर्दा जम्मा 1,00,000 1.5 अरब 2 अरब प्रिमियम लिए. तर ऊ चाहिँ क्लेम त त्यो थोरै थियो नि त, अब त अहिले त बढेर गयो. थोरै प्रिमियम भए पनि धेरै. अब यही भनौँ न, अहिलेको एग्रिकल्चरको 5,000 प्रिमियम हुँदा 1,00,000 को चाहिँ लेबिलिटी हामीले बोक्नु पर्छ. बिमाको नेचर त्यही हो नि त, थोरै प्रिमियम लिने तर लेबिलिटी धेरै हो. प्रिमियम लिने तर अब तर म्यान्डेटरी गराइदिएर गभर्मेन्टले गरिदिन्छ अथवा अरूले गरिदिन्छ भनेर सोचाइराख्यो भने यसले एकदम तीव्र गति लिन, स्मुथ डेभलपमेन्ट हुन गाह्रो हुन्छ. गभर्मेन्टले पनि गर्नुपर्छ. गभर्मेन्टले के भन्ने भन्दा वातावरण सिर्जना गर्छ, राम्रो पोलिसी बनाइदिने हो. गभर्मेन्टले चाहिँ अरू इन्फ्रास्ट्रक्चरहरू बनाइदिने हो. जस्तो अघि हेल्थ इन्सुरेन्स हस्पिटलहरू गभर्मेन्टले बनाइदिनु पर्छ, बाटोघाटो पुर्याइदिनु पर्यो. त्यहाँ चाहिँ अरू यो टेलिको यो फोनहरू अरू सुविधाहरू, त्यहाँ ड्रिङ्किङ वाटरको व्यवस्था गरिदिनुपर्छ, सरसफाइको व्यवस्था गरिदिनुपर्छ. त्यस्तै एग्रिकल्चर इन्सुरेन्स भन्यो भनेदेखि एग्रिकल्चर इन्सुरेन्सका त्यहाँ चाहिँ टेक्निकल ह्यान्ड्सहरू, अब भेटनरी डक्टर्सहरू, अरू चाहिँ कृषि जेटिएहरू एभाइलेबल गराइदिनुपर्छ. र कृषिको लागि चाहिँ त्यहाँ पशु सेवा केन्द्रहरू त्यहाँ एभाइलेबल गराउनुपर्छ, टेक्नोलोजीहरू त्यहाँ दिनुपर्छ. अनि वेदरको फोरकास्ट गर्नको लागि वेदर फोरकास्ट गर्ने स्टेसनहरू धेरै ठाउँमा चाहिँ गभर्मेन्टले राखिदिनुपर्छ. गभर्मेन्टले गर्ने कुराहरू छन्, गभर्मेन्टले गर्नै पर्ने कुराहरू त्यो गभर्मेन्ट पर्छ. तर बिजनेसै गभर्मेन्टले गर्दैन, त्यति सधैँभरि राम्रो हुँदैन. इनिसियल फेजमा इट्स फाइन,
डिपेन्डेन्सी क्रिएट गरिदिनु भएन, डिपेन्डेन्सी क्रिएट गरिदिनु भएन, इन्फ्रास्ट्रक्चर र फाउन्डेसनमा चाहिँ गरिदिनु पर्यो कब हो, र त्यो पनि पोल्युटेड हुन्छ कि. त्यो क्लेम सेटलमेन्ट गर्दा पनि अहिले त गभर्मेन्ट इन्भल्भ भयो नि क्लेम सेटलमेन्ट हो, त्यो भए त सिधै कोभिड लाग्यो जतिलाई यति एक एक लाख रुपियाँ दिने जतिलाई लाग्छ भनेर गभर्मेन्टले डिक्लेयर गरिदिए हुन्छ नि त, त्यहाँ बिमा कम्पनी मार्फत जानुपर्छ, पर्दैन नि त, एउटा त्यो गर्नु पर्दैन. अब अरू कुरो चाहिँ के भन्दा हाम्रो लायबिलिटी हो, त्यो भूकम्प पीडित इत्यादि भए पनि हामी चाहिँ दिन्छौँ, बाढी पीडित भए पनि दिन्छौँ, धानमा धान बाली नष्ट भए पनि दिन्छौँ, मकैमा घोगा नलाग्यो गेडा नलाग्यो पनि दिन्छौँ भनेर गभर्मेन्टले भनिदिनु पऱ्यो. त्यो लायबिलिटी गभर्मेन्टसँग हुने अर्कै कुरा हो, तर बिजनेस भनेको बिजनेस हो फेरि चाहिँ. त्यसैले केही समय चाहिँ गभर्मेन्टको सहयोग पाउनु स्वाभाविक हो, सधैँभरि गभर्मेन्टले म्यान्डेटरी गरेर अनि हामी बिजनेस गर्छौँ र नाफा कमाएर बस्छौँ आरामसँग भनेर भन्ने एटिच्युड सधैँभरि राम्रो हुन्छ.